कुन ट्याग लाउँदाखेरि मेरो भिडियो भाइरल हुन्छ, ट्याग कुन चाहिँ कहाँबाट सर्च गरौँ, ट्याग कुन लगाउँ होला र मेरो भिडियो सर्च इन्जिनमा देखाउँछ। तनाव भएको छु। भिडियो अपलोड गर्दा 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 कहिले पनि सर्च इन्जिनमा पनि देखाएन, कहिले पनि भाइरल भएन। के गर्नु होला? सबको भिडियो ट्रेन्डिङमा आउँछ, सर्च लिस्टमा पनि देखाउँछ। के गर्नु होला त? टाउको दुखो। नआत्तिनुस्, म आएको छु हजुरहरूलाई हेल्प गर्न। यही टपिकमा आज म कुरा गर्दैछु। यो भिडियो मन पर्यो भने प्लिज लाइक चाहिँ गर्नु होला है। ल, नयाँ आउनुभएको साथीहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यदि यो मेरो च्यानल सब्सक्राइब गर्नु भने हजुरहरूले युट्युब सम्बन्धी हरेक प्रब्लमहरू हजुरहरूले सल्भ पाउनुहुनेछ। सब्सक्राइब कसरी बढाउने हो, ट्याग कसरी भाइरल ट्यागहरू युज गर्ने हो, हैन, कसरी सर्च इन्जिनमा ल्याउने हो आफ्नो भिडियोलाई भन्ने कुराहरू म अपलोड गर्छु हैन। हजुरहरूले युट्युबमा देख्नै भएको होला, सर्च इन्जिनमा मान्यो कुनै अहिले आइपिएल सुरु भइरहेछ, हाउ टु वाच आइपिएल भनेर हजुरले क्लिक गर्नु भने अरू मान्छेको आउँछ है। हजुरले त्यही भिडियो बनाउनु भएर अपलोड गर्नुभयो भने आउँदैन। यो सब भनेको हजुरको ट्याग हो, किवर्ड ट्याग। यदि हजुरले इम्पोर्टेन्ट भाइरल ट्यागहरू युज गर्नुभयो भने हजुरको पनि सर्च इन्जिनमा देखाउँछ। यो ग्यारेन्टी हो। तर सर्च इन्जिनमा त देखाउने नि, तर कसरी ल्याउने त भाइरल, कसरी भाइरल बनाउने अथवा कसरी चाहिँ सर्च इन्जिनमा हाम्रो भिडियोहरू ल्याउने थाहा त छैन। कसरी गर्ने हो त? हो, यही विषयमा म आज बताउन गइरहेको छु। नमस्कार, हजुरले हेर्दै हुनुहुन्छ दि अम्कुस कुशलको साथमा। आज पनि मैले सानो भिडियो लिएर आएको छु। आशा गर्दछु यो भिडियो हजुरहरूलाई हेल्पफुल हुनेछ। प्लिज यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। र नयाँ आउनुभएको साथीहरूले प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला। बेल आइकन दबाउनु भयो भने हजुरले युट्युब सम्बन्धी केही प्रब्लमहरू अथवा युट्युबको हरेक प्रब्लमहरू हजुरले सुरुमा हेर्न पाउनुहुन्छ। त्यही नै हजुरको बेनिफिट हुनेछ। भिडियोलाई हामी सुरु गरौँ। साथीहरू, भाइरल ट्याग कसरी भेट्ने, कहाँबाट भेट्ने? साथीहरू, भाइरल ट्याग कसरी खोज्ने, कहाँबाट ल्याउने, कसरी युज गर्ने, हैन त? भाइरल ट्याग हामीले मेन भिडियोमा भनेको हजुरहरूको ट्याग इम्पोर्टेन्ट हुन्छ। ट्यागले भाइटल रोल खेल्छ है। हजुरको डिस्क्रिप्सन, हजुरले त्यही जुन ट्याग लाउनु भएको छ त्यही ट्याग हजुरले डिस्क्रिप्सनमा नि हाल्नुभयो भने धेरै राम्रो हुन्छ। धेरै भिडियो भाइरल हुने चान्सेस म्याक्सिमम हुन्छ। तर मैले भनेको ग्यारेन्टी हो, हजुरले मैले भने अनुसार ट्याग लाउनु भयो भने हजुरको सर्च इन्जिनमा हजुरहरूको भिडियो आउँछ। यो ग्यारेन्टी हो। मैले थम्बनेलमा मेरो भनेको च्यानलमा हजुरहरूले फ्याक्ट हेर्नुहुनेछ, फ्याक्ट भेट्नुहुनेछ, जेन्युन भेट्नुहुनेछ। हजुरहरूले थम्बनेलमा जे देखेर यो भिडियो अन गर्नुभएछ हजुरहरूलाई त्यही नै देखाउँछु म। र अब मैले धेरै बोलेँ भने भिडियो लामो हुन्छ हैन, तर सानो छोटो हजुरले इम्पोर्टेन्ट कुरा भन्दैछु। हजुरहरूले सबैको मान्यौँ अहिले हजुरको ट्रेन्डिङ भिडियो कसरी हेर्ने त? हामी नेपालमा छौँ, नेपालमा बसेर बोल्छौँ ट्रेन्डिङ भिडियो कुन ट्रेन्डिङ छ, हाम्रो नेपालमा ट्रेन्डिङ कुन चलिरहेछ त? ट्रेन्डिङ बोल्छ, ट्रेन्डिङ भएको भिडियो हेर्नु पर्यो। ट्रेन्डिङ भएको भिडियो हेरिसकेपछि हामीले त्यसको किवर्ड के छ त? हामी चाहे कुकिङै भिडियो बनाऊँ अथवा गेमिङकै भिडियो बनाऊँ अथवा टेक सम्बन्धी बनाऊँ अथवा हामीले युट्युब सम्बन्धी नै बनाऊँ, केही फरक पर्दैन। हजुरको मेन भाइटल रोल खेल्ने भनेको किवर्डले हो, ट्यागले हो, डिस्क्रिप्सनले हो। मेन भनेको हजुरको ट्याग हो। ट्याग हजुरले जे हाल्नुभयो त्यही नै हजुरले डिस्क्रिप्सन हालिदिनु भयो भने एकदम राम्रो हुन्छ, भाइरल हुने चान्सेस हुन्छ हजुरको भिडियो। हजुरले पहिले सुरुमा त म जे भन्छु त्यही अनुसारले फलो गर्नु होला। सुरुमा हजुरको भिडियो जेसुकै टपिकमा होस्, चाहे हजुरको कुकिङमा होस्, चाहे गेमिङमा होस्, चाहे टेक सम्बन्धी होस्, चाहे स्पोर्ट्स सम्बन्धी जेसुकै होस्, तर किवर्ड त्यही युज गर्नुपर्छ। हजुरले त्यही किवर्ड युज गरेर हजुरले भिडियो हाल्नुभयो भने ग्यारेन्टी, हजुरलाई ग्यारेन्टी दिन्छु हजुरको भिडियो भाइरल हुन्छ, फिक्स हुन्छ, ट्रेन्डिङमा आउँछ, फिक्स हजुरको भिडियो सर्च इन्जिनमा देखाउँछ। यो मेरो ग्यारेन्टी हो। हजुरले मैले भने अनुसारले गर्नुपर्छ। ल, भिडियोलाई हामी लामो नभइकन हामी हाम्रो मोबाइल स्क्रिनतिर छौँ। म हजुरलाई लाइभ देखाउँछु
कुन चाहिँ ट्यागहरू इम्पोर्टेन्ट छ त, कुन चाहिँ ट्यागहरू भाइरल भइरहेको छ त, त्यो ट्यागहरू हजुरलाई म देखाउँछु। अहिले होइन, अहिलेको अवस्थामा मात्रै होइन, हजुरले सधैँभरि यही आइडिया अझ यही ट्रिक फलो गर्नु भने हजुरको भिडियो सर्च इन्जिनमा देखाउँछ, यो ग्यारेन्टी नै हो। मैले भने जस्तै गर्नुहोस्, हजुरको भिडियो सर्च इन्जिनमा देखाउँछ है त। यदि भिडियोलाई मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गर्नु होला। केही कमी कमजोरी भयो भने कमेन्ट गरेर सुधाउने मौका दिनु होला। नयाँ आउनुभएको साथीहरूले सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म यस्तै युट्युब सम्बन्धी भिडियोहरू हाल्छु हैन, टेक सम्बन्धी भिडियो हाल्छु। हजुरहरूलाई केही प्रब्लम पर्यो भने प्लिज मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको जवाफ तुरुन्तै दिनेछु। र अर्को कुरा साथीहरू, यो भनेको हामीले एकअर्कालाई हेल्प हो। हजुरले आफ्नो युट्युब च्यानलबाट, आफ्नै च्यानल युट्युब च्यानलबाट सुरुमा जसले मेरो भिडियोमा राम्रो कमेन्ट गर्छ, सब्सक्राइब गरेर राम्रो कमेन्ट गर्छ, उहाँहरूलाई म एक्टिभ 5 वटा सब्सक्राइबर दिन्छु है। त्यो उसको स्क्रिनसट मलाई मेरो इन्स्टामा पठाउनु पर्नेछ। मैले इन्स्टामा देख्छु अथवा मैले युट्युबमा देखिसकेको हुन्छु है त। साथीहरू, अब हाम्रो भिडियो लामो नबनाइकन भिडियो सुरु गरौँ, हाम्रो मोबाइल स्क्रिनतिर जाउँ। साथीहरू, यो मोबाइल स्क्रिनतिर जानुभन्दा अगाडि यो भाइरल ट्याग थाहा पाउने भनेको मसित एउटा एप छ है, त्यो एप थ्रुबाट हजुरले थाहा पाउन सक्नुहुनेछ। त्यो एपको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, हजुरले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यहाँबाट डाउनलोड गर्नु भने हजुरले फाइदा हुन्छ, किनभने हजुर डाइरेक्ट एपमा जानुहुन्छ, हजुरले प्ले स्टोरमा भेट्नुहुन्न है। हजुरले डाइरेक्ट त्यो एपमा जानुहुन्छ र हजुरको हजुरको एप डाउनलोड हुन्छ। साथीहरू, सुरुमा त हामी अब मोबाइल स्क्रिनमा छिरिसकेका छौँ होइन। त्यसपछिबाट सुरुमा त हामीले कुन देशको ट्रेन्डिङ भिडियो चाहिँ आएको छ त होइन, त्यसमा ट्रेन्डिङ भिडियोमा कुन चाहिँ ट्यागहरू युज गरेको छ, कुन ट्यागहरू युज गरेर भिडियोलाई भाइरल बनाएको छ, पुछौँ त्यो हेर्नु पऱ्यो नि त। त्यस कारणले पुछौँ हामी युट्युबमा जाउँ। युट्युबमा गएपछि आफ्नो अब हजुरहरूको भिडियो जेको बारेमा भए पनि हुन्छ है, यही त्यो के अरे गेमिङकै भए पनि भयो होइन, अथवा कुकिङको भए पनि भयो, जेको भए पनि भए तापनि हुन्छ होइन। तर हामीलाई ट्याग चाहियो, भाइरल ट्याग चाहियो, इम्पोर्टेन्ट ट्याग चाहियो, जसले गर्दा हाम्रो सर्च इन्जिनमा खोज्दाखेरि भेटिन्छ। अहिले हेर्नुहोस् यहाँ मेरो अहिले यसको बारेमा मैले सर्च हान्ने बित्तिकै अहिले मेरो देखाउँछ हेर्नु सुरुमै। यो भनेको साथीहरू, यो भनेको मेरो ट्यागको कमाल हो। मैले हजुरलाई लाइभ देखाएँ नि ट्यागमा कसरी मैले सर्च गर्ने सुरु मेरो सर्च इन्जिनमा देखाएको छ होइन। त्यसरी नै म हजुरहरूलाई आज सिकाउँछु। पहिले सुरुमा त कुन देशको त हजुरलाई भाइरल भिडियो हेर्नु, ट्रेन्डिङ भिडियो हेर्न मन लागेको छ। त्यो चाहिँ मान्यो हामी नेपालमा छु, नेपालको हेर्न मन लाग्यो त एक्सप्लोरमा गएर हामीले ट्रेन्डिङमा जाने बित्तिकै कुन कुन भिडियोहरू छ भन्ने कुरो थाहा पाइहाल्यो होइन। अब मान्यो हामी नेपालमा छ, नेपालको नभएर हामीले अब इन्डियाको हेर्न मन लाग्यो भने सेटिङमा जाने, सेटिङ गएपछि जेनरलमा जाने, जेनरलमा गएपछि लोकेसन जाने, लोकेसन गएपछि इन्डिया हेर्ने, कहाँ छ इन्डिया हेर्ने, इन्डिया भयो, ब्याक गर्ने, एक्सप्लोरमा जाने, ट्रेन्डिङमा जाने। अब हेर्नुहोस् यिनीहरू नै छ है त, ट्रेन्डिङ भिडियो यिनीहरू नै छ। मैले हजुरलाई कुन देशको ट्रेनिङ भिडियो कसरी हेर्ने भन्ने कुरो अलरेडी भिडियो पनि बनाइसकेको छु, तर अहिले हजुरलाई सानो टपिक दिएको, म नेपालकै बारेमा बनाउँछु, नेपालकै ट्रेनिङ भिडियोहरूको बारेमा बनाएर देखाउँछु हजुरहरूलाई। नेपालमै क्लिक गरौँ, ब्याक गरौँ है। अब हाम्रो ट्रेनिङ भिडियो कुन छ हेरौँ। अब मैले यो सेकेन्डमा हेर्नुहोस्, रमेश पर्साईको इन्द्रणी कल्पना दाहालसँगको पऱ्यो टक्कर भने यहाँ पुलिस न यो भिडियो जे अहिले यो अर्को भनौँ डान्सिङ विथ स्टार नेपाल भन्ने छ नि, यो यसको हेरे पनि भयो, जेको हेरे पनि भयो, हजुरलाई जेको हेरे पनि भयो, ट्रेन्डिङ भिडियो आफ्नो सर्च लिस्टमा राख्न मन लाग्यो भने पहिले सुरुमा हामीले चाहिँ हाम्रो भिडियो बनाइसकेपछि ट्याग कुन हाल्दा बेस्ट हुन्छ, भिडियोमा ट्याग कुन हाल्दा बेस्ट हुन्छ र भिडियो भाइरल हुन्छ, सर्च इन्जिनमा आउँछ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि पहिले सुरुमा हामीले भिडियोलाई बुझ्ने भने एउटा भिडियो के को भिडियो बनाउन गइरहेका छौँ त, के को भिडियो बनाउन गइरहेका छौँ त्यो चाहिँ हेरौँ है त। पहिले सुरुमा हामीले भिडियो के को बारेमा बनाउन गइरहेका छौँ पहिलो त्यो हेरौँ हामी। अब हामीले पहिले सुरुमा भिडियो मानिलिउँ, हाम्रो भिडियो जेसुकै होस्, मैले अब यो जुन छ अहिले यो 3.2 मिलियन प्लस कल्पना प्लस रमेश बिचको ऐतिहासिक
भिडियो त भनेको चाहिँ यसको हामीले यहाँ क्लिक गरौँ, यहाँ सेयरको बटनमा गएर क्लिक गरेपछि कपी लिङ्क गरौँ। कपी लिङ्क गरिसकेपछि साथी अब हामीले ब्याक जाने, ब्याक गएपछि यो एपको लिङ्क मैले दिइसकेको छु। यो एपको लिङ्क मैले दिइसकेको छु। यो एपको लिङ्क हजुरहरूले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसमा ओपन गर्ने, ओपन गरेपछि अब यहाँ जहाँ पेस्ट लेखेको छ नि, यहाँ पेस्टमा एकचोटि दाब्ने है, पेस्टमा एकचोटि क्लिक गर्ने, क्लिक गरेपछि पेस्ट गर्ने अनि चेक गर्ने। चेक गरेपछि अब ल हेर्नुहोस्, अब हजुरहरूले यो सब यो जुन छ यो भनेको हजुरहरूको ट्याग हो है, इम्पोर्टेन्ट ट्याग हो, इम्पोर्टेन्ट ट्याग हो। हजुरहरूले यो इम्पोर्टेन्ट ट्याग हजुरहरूले अब यसलाई कपी गर्ने, कपी गरेर आफ्नो भिडियोमा युज गरे पनि भयो होइन। तर हाम्रो भिडियो त अब यिनीहरूको होइन। त्यस कारणले गर्दाखेरि अब हामी अर्कोतिर जाने यो जाउँ है, हामी ब्याक जाउँ, ब्याक गएपछि फेरि यसमै जाउँ, यहाँ गएपछि अर्को ट्रेनिङ भिडियो हेरौँ। अब यो छ, यो चाहिँ सेयर गरौँ, कपी लिङ्क गरौँ। अब त्यसपछिबाट हामी यु ट्यागमा जाउँ, त्यसपछिबाट हामीले गेट ट्याग फ्रम युआरएल भनेको छ, त्यहाँ एकचोटि क्लिक गर्ने। त्यसपछि अगाडि हामीले जुन कपी गरेको लिङ्क छ त्यसलाई यहाँ पेस्ट गर्ने है। पेस्ट गरेपछि चेक गर्ने, एड आउन सक्छ, एड आयो होइन। एड आएपछि टेन्सन लिनु पर्दैन, यसलाई अब कट गरिदिँदा हुन्छ, कट गरिदियो। अब हेर्नुहोस् यहाँ अब यो सब हो क्या हजुरको यो ट्याग, यो ट्यागहरू हजुरले हाल्दा हुन्छ क्या। हजुर यो ट्यागहरू सबै आफ्नो देशमा हाल्यो भने राम्रो चल्छ। र यो पनि भएन, ल यो पनि हालिदिनु भन्नुहुन्छ भने मान्यो। अब हामी ब्याक जाउँ, ब्याक गएपछि युट्युबमा जाउँ, युट्युबमा गएपछि के को बारेमा सर्च गर्ने त, मान्यो केही एउटा अहिले आइपिएल चलिरहेछ, आइपिएलको अब एकदम भाइरल भिडियो कुन छ त हेरौँ ल। आइपिएल नेपाल 2020 फ्री वाच भनेर हानेपछि अहिले सुरुमा ट्रेनिङ भिडियो कुन छ भन्दा 8K लाग्यो, 13K यो भने चाहिँ यसलाई यो सेकेन्डको लागि कपी गर्ने, कपी सेयर गर्ने, कपी लिङ्क गर्ने, ब्याक जाने, फेरि त्यही एपमा जाने, #u भन्ने छ, यसमा नि गेट ट्याग फ्रम युआरएल भनेर त्यहाँ क्लिक गर्ने अनि यहाँ यो बक्समा पेस्ट गरिदिने, चेक गर्ने, चेक एड आउन सक्छ। त्यसैले एड आयो, एड आएपछि ल हेर्नु यो सब ट्याग हो क्या, यो भाइरल ट्यागहरू हो क्या। यही ट्यागहरू हामीले युज गर्नुपर्छ आफ्नो भिडियोमा युज गर्नु। यसरी नै अब हजुरहरूको भिडियो के सम्बन्धी छ त्यसकै युट्युबमा सर्च गर्ने, सर्च गरिसकेपछि हजुरहरूले त्यही ट्यागहरू आफ्नो भिडियोमा हाल्ने। भिडियोमा हालिसकेपछि हजुरहरूको भिडियो सर्च इन्जिनमा देखाउन थाल्छ, अथवा भएन भने हजुरहरूको भिडियो ट्रेन्डिङमा जान सक्छ, भाइरल हुन सक्छ है। साथीहरू हजुरहरूले मैले भनेको कुरा राम्रोसँग बुझ्नुभयो होला। प्लिज मेरो बुझ्नुभयो भने मेरो च्यानललाई लाइक सेयर कमेन्ट गर्नु र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। म यस्तै युट्युब सम्बन्धी भिडियो र टेक सम्बन्धी भिडियो हाल्ने छु सधैँ। यो तरिकाले हजुरहरूले आइडिया लाएर भिडियोमा ट्याग हाल्नु भयो र यही ट्यागहरू हजुरले डिस्क्रिप्सन पनि हाल्नुपर्छ साथी। ट्याग यही ट्याग हजुरले डिस्क्रिप्सनमा हाल्नुभयो भने हजुरहरूको झन् बेस्ट हुन्छ क्या, भिडियो झन् बेस्ट हुन्छ। साथीहरू हजुरहरूले ट्रिक हेरिहाल्नुभयो, कसरी हामीले भाइरल ट्याग फेला पार्न सकिन्छ, कसरी भेट्न सकिन्छ भन्ने कुरा मैले भिडियोमा स्क्रिनमा लाइभ देखाएँ होइन। हजुरहरूले यो भिडियो मन पराइदिनु भयो होला। हजुरहरूले यही ट्रिक थ्रुबाट आफ्नो भिडियोलाई भाइरल बनाउन सक्नुहुन्छ, सर्च इन्जिनमा ल्याउन सक्नुहुन्छ भन्ने आशा गर्दछु होइन। यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला र अर्को नयाँ आउनुभएको साथीहरूले प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। र एपको लिङ्क फेरि पनि भन्दैछु, म डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्दा बेस्ट हुन्छ है। साथीहरू अर्को भिडियो चाँडै लिएर आउने बाचा गर्दै आज हजुरहरूबाट बिदा जान्छु। हस् त, नमस्ते, बाई बाई।